आज बनाना कस्टर्ड टार्ट बनाउँदै छौ यसको लागि पहिला हामीले यो स्वीट पेस्ट बनायौ स्वीट पेस्ट हामीले हिजो अस्ति नै बनाएर राखेको स्वीट पेस्ट हो यो स्वीट पेस्टमा चारवटा चीज छ एउटा चाहिँ फ्लोर छ आइसिङ सुगर बटर र अन्डा यति चारवटा चीज राखेर यो स्वीट पेस्ट बनाएको छौँ यो हप्तौँसम्म पनि अथवा महिनौसम्म पनि फ्रिजमा स्टोर गर्न सकिने चिज भएकोले गर्दाखेरि यो पहिल्यै बनाएर आज हामीले फेरि आज यो आइटमलाई युज गर्दैछौँ त्यसपछि अर्को यसको लागि चाहिने चाहिँ मिल्क हो यहाँ दुध यहाँ तताउँदैछौँ यो दुध छ र बनाना चाहिहाल्यो बनाना छ अनि कस्टर्डको लागि यो कस्टर्ड पाउडर हो अनि यहाँ क्रिम छ यो क्रिम हो अनि यहाँ यो सुगर छ यति चिज आज हामीलाई चाहिन्छ यो क्रिमलाई हामी चाहिँ विस्क गर्दैछौँ त्यसो गरेपछि यसमा अलिकति थिकनेस आउँछ यता यो कस्टर्ड पाउडरमा पनि हामीले अलिकति सुगर राखेर अनि पानी राखेर यसलाई हामी त्यसरी फिट्दैछौँ यसलाई चिसै पानीमा राख्नु पर्ने हुन्छ चिसो दुध अनि चिसो पानीमा तातोमा यो फेरि डल्ला पर्ने चिज हुन्छ यही मोल्ड यो मोल्डमा यसरी राख्दैछौँ हामी यसलाई यो स्विट पेस्टलाई यही मोल्डमा हामीले अस्ति क्रिम क्यारामेल पनि बनाएको थियौँ अनि मफिन पनि बनाएको थियौँ मफिन मोल्ड भने पनि भयो क्रिम क्यारामेल मोल्ड भने पनि भयो र यो टार्ट मोल्ड भने पनि भयो जे बनाइन्छ त्यही मोल्डको नामबाट यसलाई सम्बोधन गर्न सकियो यस किसिमबाट यसलाई यो कस्टर्ड जुन हामीले बोलेको थियौँ त्यसलाई हामी दुधमा हाल्दैछौँ यो दुधमा हाल्ने बित्तिकै यो एकदम बाक्लो भइहाल्छ यो कर्न फ्लोर भन्ने चिजबाट मकैको जुन एउटा जहाँबाट पुसा पलाउँछ त्यो पार्टलाई युज गरेर बनाएको चिज हो यो खानेकुरा ससहरूमा सुपहरूमा पनि यसले थिकनेस ल्याउनको लागि यो प्रयोग गर्ने गरिन्छ थिकनेस ल्याउनको लागि कस्टर्ड चाहिँ युज गर्ने होइन कि कर्न फ्लोर चाहिँ युज गर्ने हो यसरी बाक्लो भयो देख्यो बाक्लो देख्यो दही जस्तै दहीभन्दा बाक्लो भयो यो क्रिम अघि हामीले यो फिल्टर सुरु गरेको थियौँ लगभग 5 मिनट थिएपछि यो एकदम यो पनि बाक्लो भयो त्यस्तरी बाक्लो भयो अघि दुध जस्तै जस्तै थियो दुधभन्दा अलिकति बाक्लो थियो यो चाहिँ अलिक निकै बाक्लो भयो फिट्दै गएपछि बाक्लो हुँदै जान्छ यो यस्तो किसिमको एउटा चाहिँ प्रोपर्टिज हुन्छ यो क्रिममा अब यो टार्टको लागि यो कस्टर्ड एप कस्टर्ड बनाना टार्टको लागि पहिला हामी यसको बेस बनाउँछौँ यो स्विट पेस्ट लिएर हामीले बेस बनाउनलाई यहाँ मोल्डमा राख्दियो अब यसलाई यतिकै ओभनमा राख्यो भनेदेखि यो चाहिँ यस्तो भएर यो छेउछेउको जेसो निस्केर यो चाहिँ सेप बिग्रिन सक्छ यस्तो नस भन्नको लागि हामीले यसरी यो ग्रिन पिन्च यो सुकेको केराउ छ यो सुकेको केराउ यसरी यहाँ भरेर यसलाई हामी बेक गरिदिन्छौँ लगभग 15 मिनट जति बेक गरेपछि यो चाहिँ पाक्छ अनि त्यसपछि यसमा हामी त्यो यो बनाएको जुन कस्टर्ड छ अथवा चाहिँ बनाना त्यसमा राख्छौँ क्रिम राख्छौँ यो सबै कुरा यसमा फिल गरेर यसलाई सर्भ गर्छौँ अब हामी यसलाई प्री हिटेड ओभनमा हाल्छौँ यो हामीले 10 मिनट अगाडि नै यसलाई प्री हिट गरिसक्यौँ र 250 डिग्री सेन्टिग्रेडमा यसलाई लगभग 15 मिनट जति यसलाई बेक गर्दैछु यो अहिलेको कस्टर्डलाई हामीले यहाँ चाहिँ फैलाएर यसो राखिदिउँ चाँडै यो चिसो होस् भन्नको लागि तातो कस्टर्डमा हामीले यो क्रिममा हाल्दियौँ यति बाक्लो गरेको क्रिममा फेरि हाल्दियो भने पहिला चाहिँ पातलो भइदिन्छ त्यसैले गर्दाखेरि अब यो हामीले एकचोटि पकायौँ लगभग 10 मिनट जति यसलाई ओभनमा राखेर यसको चाहिँ केही केराउहरू जति माथिको छ त्यो माथिको चाहिँ अलिअलि निकालिदिन्छौँ बाँकी अझ पनि यसमा छ अरे यो बाँकी निकाल्नको लागि हामी फेरि एकचोटिलाई ओभनमा हालिदिन्छौँ अरू 5-7 मिनट अरू ओभनमा हालिदिन्छौँ हालेपछि यो बाँकी उस पनि सजिलै निस्किन्छ किनभने त्यो ड्राई हुन्छ त्यसमा भएको जुन मोइस्चर हुन्छ सुकिसकेपछि त्यो चट्टै निस्किन्छ अनि त्यसमा हामी कस्टर्ड फिल गर्छौँ अब यो दोस्रोचोटिको बेकपछि सेकेन्ड टाइमको बेकपछि यसलाई हामीले यसरी निकाल्दैछौँ अलिअलि केही पिसहरू चाहिँ त्यहाँ अझै पनि टाँसेको गर्दा यसलाई अलिकति नाइफको पोइन्टले यसलाई यसरी निकाल्यौँ
यसलाई माथिबाट छुट्टै लेबलिङ गरिदिउँ यो प्यालेटिङलाई. अब यसलाई अलिकति आँखाको लागि मतलब रूपको लागि अलिकति सजाइदिउँ. यो अब यो क्रिम अहिले जुन मिक्स गरेको क्रिम छ त्यो क्रिम हो अब थप रूपको लागि यो पाइपिङ ब्यागमा हामीले क्रिम भर्दैछौँ. अलिकति यो पाइपिङ ब्यागमा भरेको जुन छ त्यसलाई हामीले यसरी यसको रिममा बाहिर बाहिर गर्यो साइडमा यसरी बुट्टा बुट्टा जस्तो बनाएर अब यसको
साइज उसमा हामी बनाना जस्तो जे नाम हो त्यो चीज राख्नै पर्यो यो स्लाइस गरेको बनाना छ बनाना यसरी माथिबाट अनि टपिङ गर्दियौ र लास्ट फिनिशिङ हो यो फाइनल हो अहिलेको जुन त्रिरङ्ग जुन छ डेसिकेटेड कोकोनट त्यो माथिबाट सरर र टपिङ गर्दियौ भनिन्छ खाना भनेको मुखले भन्दा बढी आँखाले खाइन्छ मुखले 40% खाइन्छ भने आँखाले 60% खाइन्छ आँखाले खाँदाखेरि नमिठो भयो भने मुखले खाने इच्छै गर्दैन अब अर्को पनि एउटा प्रेजेन्टेसन गर्ने तरिका हेरौँ यो टार्ट नबनाइकन पनि हामीहरू यसलाई चाहिँ यसरी ग्लासमा पनि सर्भ गर्न सक्छौँ यो चाहिँ बनाना कस्टर्ड डेजर्ट भनेर यसलाई सर्भ गर्न सक्यो यो जाम हो जामलाई हामीले जाम छ यो जामलाई हामीले एउटा पेपरमा राखेर पेपरको एउटा सोली जस्तो बनाएर बटर पेपरमा एउटा सोली जस्तो बनाएर त्यो पेपर देखाउँछ यस्तो किसिमको एउटा सोली जस्तो बनाएर यसमा भरेर सरर यसरी हामीले केही लाइनहरू यहाँ तान्थ्यौँ अब यसमा हामी यो अहिलेको मिक्सचर जुन छ क्रिम बनाना र कस्टर्डको मिक्सचर छ त्यो मिक्सचर यहाँ भर्दैछौँ यसरी यसलाई पनि हामीले यसले चट्टै लेबल मिलाइदिउँ यो भरेर त्यसपछि माथिबाट अघि जस्तै यसमा पनि हामीले क्रिमले यसलाई चाहिँ हल्का टपिङ गर्थ्यौँ अब आँखालाई खुराकी हो यो फिनिसिङपट्टि जाँदैछौँ गार्निसिङ भयो यो एउटा चक्र जस्तो भयो यसमा पनि हामीले एउटा टुथपिक अथवा एउटा सेक्वेयरले सिरिकाले यसरी यो लाइन तान्दियो स्पाइडर वेब जस्तो पनि देखियो माकुरोको जालो जस्तो पनि देखियो क्रिमले पाइपिङ गाइदियो अलिकति क्रिम हालिदियौँ यसमाथि चेरीलाई हाफमा काटेर यसरी टपिङ गरिदियौँ तयार भयो अब यसलाई भेज डेजर्ट भने पनि भयो किनभने हामीले यसमा चाहिँ टार्ट युज गरेनौँ टार्टमा त्यो अन्डा थियो भनेर बनाएको थियौँ अब यसमा त्यो युज नगरेकोले गर्दाखेरि यो प्योर भेजिटेरियन डेजर्टमा यसलाई लिन सकिन्छ